आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत नमस्कार। सधैँ चाहिँ म कमल दहानीहरूको साथमा उपस्थित छु। प्रत्येक जीवनलाई अगाडि बढाउनका लागि जीवन दर्शनको यो अभियानमा, जीवन दर्शन हामी जन्म र मृत्यु त सधैँ जसको पनि हुन्छ, तर जीवनको भोगाईलाई जसले अगाडि बढाएर आफ्नो एउटा व्यक्तित्व विकास, नेतृत्व विकास र समाजको केही कर्मलाई अगाडि बढाउने प्रयत्न जसले गर्छ, त्यहाँ दर्शन स्थापित हुन्छ। त्यही दर्शन नै अनि पौराणिक दर्शन, पूर्वीय दर्शन र पाश्चात्य दर्शनका व्याख्याताहरू, त्यो दर्शन आफै उत्पत्ति भएको होइन, व्यक्तिले बनाएर भएको हो। त्यही भएर जीवन भनेको एउटा दर्शन नै हो। जीवन फेरि पाइन्छ या पाइँदैन भन्ने कुरा त निश्चित छैन, तर यो जीवन चाहिँ अवश्य पनि हामीलाई केही गर्नको लागि यो अवसर हो। यही कार्यक्रमलाई लिएर आउने क्रममा हामी 14 भागमा आइपुगेका छौँ र 14 भागको आज यो सन्ध्याकालमा हामीसँग हुनुहुन्छ सधैँ एउटा कुशल कर्म गर्दै अध्यात्मको क्षेत्र, सामाजिक क्षेत्र र विभिन्न सङ्घ संस्थाहरूमा कार्य गर्नुभएका व्यक्तित्व, जसले चाहिँ 1992 भदौ 18 गते जन्मिनु भई यतिखेर 83 वर्षको अन्तरालमा हिँड्दा उहाँका जम्मा 7 छोरा र छोरी चाहिँ 1 पनि हुनुहुन्थ्यो। 7 छोराहरू र त्यसमध्ये आफू दाजुभाइहरूमध्ये जम्मा माइलो भाइ, 3 भाइमध्ये माइलो सन्तानको रूपमा जन्मिनु भयो र दिदीबहिनी 6 हुनुहुन्थ्यो। त्यसमध्ये 6 दिदीबहिनीमा दुईटी चाहिँ बहिनी, दिदीहरू चारवटीको बिचमा आनन्ददायी एउटा परिवारमा रमाउनु भयो, जसका माता भवानी शङ्कर, माता मनमाया र पिता भवानी शङ्कर हुनुहुन्थ्यो। र उहाँहरूको त्यस्तो बाल्यकालबाट उहाँको जन्म भने तेह्रथुम जिल्ला सोलमा गाविस कालीमाटी र अहिले हाल आएर लालीगुराँस नगरपालिका भएको छ, त्यस्तो सोलमा 9 र हालको 8 नम्बर वडा लालीगुराँस नगरपालिकामा उहाँ जन्मिएर अहिले हिटेरीमा आएर कचना महादेवको छेउमा, कचना माविको छेउमा पारिजात मार्गमा अहिले आफ्ना सुपुत्रको साथमा र आफ्ना साथभाइ छोराको घरमा आनन्ददायी ढङ्गले र सोलमामा पनि र लालीगुराँस नगरपालिकाको जुन अहिले हालको त्यहाँ पनि गइरहनुहुन्छ, आइरहनुहुन्छ। र त्यस्ता व्यक्तित्व जसले आफूले 54 वडा अध्यक्ष भएर त्यसपछि फेरि अनि वनको बारेमा, विद्यालयको बारेमा, अनि समाजसेवाको बारेमा, कुलो पैनीको विकासको बारेमा, समाजको विकासको बारेमा आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनु भयो, त्यस्ता व्यक्तित्वसँग कुराकानी गर्ने नै छौँ। यो विश्राम पछाडि हामी आउनेछौँ। अहिलेलाई भने यो विश्राम। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई यो विश्राम पछाडि पुनः स्वागत नमस्कार। हाम्रा आजका व्यक्तित्व बुवासँग कुराकानी गरौँ। बुवा नमस्कार। हजुरको शुभ नाम के होला? मेरो शुभ नाम रेवती रमण न्यौपाने हो। रेवती रमण न्यौपाने, अनि हजुर कहाँ जन्मिनु भयो? म 13 सोलमा कालीमाटीको हात्तीहालमा जन्मेको। कालीमाटीको हात्तीहाल भनेपछि त्यो कस्तो गाउँ थियो, त्यहाँ कस्तो खालको वातावरण थियो? त्यहाँ एउटा हाम्रो हात्तीहाल भन्ने पहिले प्राचीन कालमा एउटा ठुलो पोखरी रहेछ हात्तीहाल, त्यो अहिले चाहिँ पानी नभएको छ। त्यहाँनिर खेतीपाती गरेर बसेका छौँ। त्यसकै आसपासमा, त्यसकै समीपमा म जन्मेको, त्यहीँ जन्मिएको। अहिले त्यसलाई खेती गरेका छौँ। माझमा एउटा सानो हालको हामीले बनाएर, प्राकृतिकबाट चाहिँ हामी जनताले बनाएर पनि त्यसोलाई राखेका छौँ, इतिहास राखेका छौँ। अनि माताको पिताको नाम के भयो? माताजीको नाम मनमाया हो, पिताजी भवानी शङ्कर। हामीहरू 3 भाइ थियौँ, त्यो म माइलो परेँ। अनि जेठो कान्छो प्यारो, माइलो चाहिँ प्यारो हुँदैन भन्ने खान्छ नि, त्यो खान त थियो, तर यस्तो भयो हजुर। मेरो जेठो दाजु बेलैमा भनौँ, म 14 वर्षको उमेरमै छुट भएर जानुभयो। पिताजी म 14 वर्षको उमेरमै देहान्त हुनुभयो। अनि त्यस पछाडि माताजी हुनुहुन्थ्यो, माताजीको चाहिँ मै प्यारो भएर 22 दाजु पनि छुट्टिएर बाहिर जानुभयो। भाइ सानै थियो, भाइ 2 जन्मिएको थियो, ऊ सानै थियो, म माताजीको प्यारो भएँ। पिताजी त बेलैमा जाइहाल्नु भयो, अनि माताजी मसँगै बस्नु भएर 22 जान्त भयो माताजीको। 22 भयो, हजुर। अब हाम्रो दाजुभाइहरूको सामिप्यता रहि नै रह्यो, भाइ विस्तारमै गयो, माताजी हुँदै भाइ विस्तारमै गएको।
अब दाजु 15 सालमै जानुभयो अनि म त एक्लै नै भन्नु पर्यो. दाजुका 3 भाइ छोरा छन्, 3 भाइ छोरा थिए, अब अहिले 2 भाइ छन्, 1 भाइ गइसक्यो. भाइका सन्तान छैन, सन्तान छैन. त्यहाँ पानीको साह्रै दुःख, साह्रै अभावको ठाउँ हो, जन्मानी भएको ठाउँ. पानी झन् धेरै टाढा जानुपर्छ, 1 किलोमिटरभन्दा पनि टाढा खाने पानीको लागि. त्यस अवस्थामा हामीले के गर्यौँ भने त्यो जुन पोखरी हातियाल छ त्यो हातियालमा पानी जम्मा गरेर सारा काम त्यसबाट चलाउने, खाने पानी मात्रै परबाट ल्याउने. त्यो गरेर धेरै दिनसम्म नै हामीले त्यो भनौँ अहिले यो 55-60 सालभन्दा अगाडि त्यहाँ पानी थिएन. अहिले चाहिँ माथि लेखबाट पानी ल्याएर पानी खाने व्यवस्था गरेका छौँ. पाइपहरू पहल गरेर अहिले लगेर खाने गरेका छौँ, त्यहाँ खाइराखेका छौँ. हजुरको त्यो बाल्यकाल त्यसरी कठिनले बित्यो, अब त्यहाँका चौरहरू, त्यहाँका याद आउने साथीभाइ मात्रै अहिले कोसँग भेट हुन्छ? त्यहाँको केही रमाइलो कोहीसँग भेट हुँदा रमाइलो छ नि अहिले? त्यहाँ अहिले पुराना साथीहरू त सबै हटिसके, अब कोही यतै झरिसके, कोही छन् त्यहाँ. मभन्दा दाजु एकजना तिमसेना हुनुहुन्छ, इन्द्रप्रसाद नाउँ, उहाँसँग भेट भइरहन्छ जाँदाखेरि कहिले कहीँ. अनिवार्य त्यो यादले त्यहाँको जन्मभूमिको याद अनि त्यो हात्तीहालको होइन त्यो विषय अनि वरिपरि रमाउँदाको चाहिँ कस्तो लाग्छ? हजुर, त्यस बेलाको त्यति बेला त्यहाँ नै मनोरञ्जन थियो. गाई भैँसी पाल्न प्रशस्ती जङ्गल वरिपरि, घाँस दाउरा प्रशस्ती, खानेपानीको मात्रै दुःख थियो. गाई पालेका थियौँ, भैँसी पालेका थियौँ, बाख्रा पालेका थियौँ, त्यहीँ रमाइलो थियो, त्यहीँ खेतीपाती गर्थ्यौँ, त्यसै गरेर गर्दै ल्यायौँ. अनि विवाह चाहिँ हजुरको त्यसपछि कहिले भयो? मेरो विवाह भएको 4 साल फागुन 21 गते. कसकी छोरी, कहाँ, त्यहाँबाट कति टाढा थियो होला? त्यहाँबाट भनौँ अब ठ्याक्कै कोस भन्न त आउँदैन, तर बिहान जाँदा पुगिन्छ भनौँ, 3 घन्टाको बाटो भनौँ, बढीमा यस्तो बाटो छ. अनि कसकी छोरी? निरलाई छोरी. दाजुभाइ एकजना, दिदीबहिनी 3 जनामा माइली मैले बिहे गरेँ. अनि उहाँ माइली हुनुहुन्थ्यो, त्यसपछि दाजुभाइहरूसँग पनि भेटघाट? बुवा मम्मी चाहिँ मेरो सासू ससुरा. के नाम थियो? शिवप्रसाद ससुराको नाम हो, सफला सासु आमाको नाम हो. तर शिवप्रसाद जीलाई मैले देख्न पाइनँ, अगाडि नै जाइसक्नुभएको छ मेरो विवाहभन्दा अगाडि. यता पनि पिता हुनुहुन्थ्यो, उता पनि पिता हुनु भएन. हजुरले त एउटा पिताको भार नै बेहोर्नु पर्यो घरमा. त्यो अनिवार्य, पिताको भार बेहोरेरै ल्याइयो भने सम्पूर्ण सन्तानहरूलाई हुर्काउने बढाउने क्रम आफ्नो विवाहदेखि सबै आफैले जो गर्नु आफैले नै. हजुर, त्यस बेला अलिकति आपतकालीन नै जस्तो थियो, यसो सम्झिँदा बारी मात्रै थियो, खेत भनेको 2 पाथीको बिउ एउटा, त्यो पनि दुख सुकेको डाँडो मात्रै खेत पाएको थिएँ मैले. मैलेबाट त अब बारी चाहिँ 2 हल गोरुले जोत्ने बारी मात्रै पाएको थिएँ. अनि त्यसपछि कसरी अब त्यो त्यही भरमा गर्नुभयो, अरू पेसा केही गर्नुहुन्थ्यो? अरू मैले भनौँ जानी नजानी जसरी भए पनि दार्जिलिङतिर जाने, पुरेत काम गर्ने गरेँ धेरै वर्ष. बिजनेसमा खेतीपाती गर्ने, बिजनेसमा जाने उता जाने गर्दै केटाकेटी हुर्काउँदै ल्याएर 39 सालसम्म मैले दार्जिलिङको प्रदेश गरेँ. अनि 39 सम्म त्यहाँ जाँदा आफ्नो धर्म संस्कार संस्कृति जोगाउँदा यहाँ र दार्जिलिङमा के पाउनुभयो, कस्तो खालको? मैले कहीँ पनि मेरो धर्म संस्कारलाई मैले खण्डित हुन दिइनँ, मैले कहीँ पनि दिएको छुइनँ, अहिले पनि दिन्न, तहिले पनि दिएको छुइनँ. म आफ्नो संस्कृतिमा रहेको छु, आफ्नो धर्ममा रहेको छु, आफ्नो नित्य कर्म गरेको छु, आफ्नो नियममा बसेर अहिलेसम्म हिँडिराखेको छु.
अनि नेपालीहरू नै छन् दार्जिलिङमा भन्छन् होइन, अब हजुरले त अब यहाँ र त्यहाँ जाँदा दुईपट्टिको देशको सम्बन्धलाई भेटघाट गर्दा अनि के हुन्थ्यो त्यहाँ, यहाँभन्दा राम्ररी बोल्ने भाषाहरू बोल्ने मनाउने सिक्दा हजुरलाई कस्तो लाग्थ्यो त दार्जिलिङ? होइन, दार्जिलिङमा अति राम्रा प्रेमी साथीहरू छन्, अति अहिले पनि मेरो चाहना गर्छन्, अहिले पनि आइदिए देख्न पाए हुन्थ्यो भन्छन् बुढापाका। अब मसिनो केटाकेटी त अब जान्दै उनीहरूले मेरो माया गरे, माया गरेकै छन् अहिले पनि। म त्यस्तो विद्वान भएर होइन तर प्रेमी भएर उनीहरूसँग प्रेमको लक्ष्य लिएर मलाई अहिले पनि चाहना गर्छन्। त्यहाँबाट दुई चार पैसा दिए ल्याएर घर व्यवहार चलाइयो, खेतीपाती अहिले जोड्दै लगियो, केटाकेटी हुर्किँदै गएँ, पढ्दै गएँ, पढाउँदै लगियो, लाँदै लाँदै लगेर अहिलेसम्म छ भाइले डिग्री गरे, एक भाइले आइएबाट फेल गऱ्यो, सात भाइ छ हुन् छोरी जन्मिएन। भनेपछि अब आफ्ना सबै सन्तानहरूलाई त्यसरी आफ्नो मेहनतले अहिलेसम्म पढाउँदा अनि त्यो सबै शिक्षा दिँदा गौरव लागेर आउँछ हजुरलाई? मलाई एकदम आनन्द लाग्छ, एकदम मजा लाग्छ। किन लाग्छ भने त्यस्तो स्थानमा मेरो जन्म, अहिले सबै केटाहरू पढे पनि आफ्नो आफ्नो ठाउँमा बसे गरे खाँदैछन्, अब मलाई किन दुःख लाग्नु त कुरै भयो। भनेपछि सबैलाई आनन्द छ यतिखेर, सबै परिवारबाट हजुरलाई सुखै छ होइन, अनि आफ्नो उमेरमा त्यसरी गर्दै जाँदाखेरि सन्तानहरूबाट केही त्यस्तो खालको अब्जसहरू आएन राम्रो? मलाई अहिलेसम्म सात भाइ छोरा साथीहरू भाइहरूले नराम्रो गरेका छन् जस्तो मलाई लाग्यो। अब अहिलेसम्म श्रीमती गएको 8 वर्ष भयो र पनि यिनीहरूले मलाई राम्रो गरी हेरचाह गरे। त्यो बिचमा हजुरले विवाह गरिसकेपछि पहिलो सन्तान कति वर्ष हुनुहुन्थ्यो हजुर र जन्मिनु भयो? म पहिलो सन्तान जन्मिँदा 27 वर्षको थिएँ। विवाह त सानैमा भएको हो तर अब त्यस्तो त्यति बेलै हुनु थियो होला, त्यति बेला भयो। त्योभन्दा पहिले एउटा खेर गएको हो, म 25 वर्षको हुँदा एउटा जन्मिया थियो, त्यो चाहिँ नाश भयो, मेरो साथ चाहिँ अहिले छ। ए, भनेपछि पहिले अलिकति समस्या आयो अनि अलिक ढिलो सन्तान भयो? अनि ढिलो नै भए, अरूको हेरिकन मेरो अलिकति केही ढिलै भयो। हजुरले अब त्यहाँ जुन सन्तानहरूलाई दिनुभएको एउटा योगदान, आफूले पनि जुन आफ्नो धर्म संस्कार होइन संस्कृतिमा रहेर गर्नुभएको योगदान र आफ्नो कर्तव्य र पिता पुर्खाको आशीर्वादले अहिलेसम्म सबैलाई आनन्दित र यी सबैले यसरी नै आफ्नो घरजम गरेर बसेको देख्दा हृदयदेखि आफ्नो अर्धाङ्गिनीले छोडेर जानु त ध्रुव सत्य नै हो, र पनि हजुरलाई के लाग्छ आजसम्म मैले जन्मेदेखि आजसम्म यहाँ आउँदा सुख दुःखमध्ये के चाहिँ बढी भोगे जस्तो लाग्छ? हजुर बाबा, मैले भन्नुपर्दा अघि दुःख भने पनि सुख भने पनि मलाई दुःख दुःख जस्तो पनि लागेन, सुख सुख जस्तो पनि लाग्दैन। यो मेरो कर्तव्य हो, मेरो कर्म हो भनेर मैले दुःखलाई पनि दुःख मानिनँ, सुखलाई पनि सुख त्यस्तो सम्झिएको छुइनँ। यो यस्तै हो, प्रकृतिले भगवान्ले के गर्दै लानुहुन्छ त्यही भोग्दै जानुपर्छ भन्ने म एकदम आनन्दमा छु, मलाई केही त्यो अप्ठ्यारो छैन। सधैँभरि एकै खालको आनन्दले आफ्नो होइन कर्तव्यलाई सम्झेर अघि बढ्ने मान्छे पर्नुभयो हजुर, अनि त्यो धैर्यता राख्न सक्ने, नेपालीहरूको पहिचान होइन अस्तित्वलाई जोगाउन सक्ने एउटा महान हृदय भएको व्यक्ति पर्नुभयो भन्ने बुझ्यो यसबाट त। अब त्यत्रा सन्तान सबै हुँदा पनि कहिले अधैर्य हुनु भएन, धैर्यशील हुनुभयो होइन, सबैलाई शिक्षा दिने क्रममा अनि सबैलाई कसरी यत्रो यत्रो ठुलो शिक्षा दिए होइन उच्च शिक्षासम्म दिन सक्नु, त्यो भगवान्को कृपा हो, मैले दिएको होइन, उनीहरूको मिहिनेत हो। मैले एउटा गर भन्ने आदेश मात्रै दिएँ, कसरी गएँ म जान्दिनँ हजुर। मेरो छोराहरूको एडमिसन गर्ने पैसा हुँदैन थियो, मैले ऋण गर्न भनेर कसै घर गइनँ पनि, कसैले छोरा पढाउन भनेर मलाई ऋण दिएनन् पनि, मैले कसैले गइनँ। परमात्माले के गरेर लानु हो म त्यो यो भन्न जान्दिनँ। कर्म गरिरह्यो भने अवश्य सफल हुँदो रहेछ। वास्तवमा त्यहाँ जन्मिएर अनि हजुरले सामाजिक क्षेत्रमा अघि बढ्दा कहिले के पदहरू प्राप्त गर्नु? मैले त्यहाँनिर गरेको त्यस ठाउँमा त मैले कुलाको लागि त्यही सदस्य भएँ, त्यही कुलामा अध्यक्ष भएँ, त्यो कुलामा कोषाध्यक्ष भएँ र मैले 32 सालदेखि 64 सालसम्म
चौसठी पैँसठी सालसम्म त्यो क्रान्ति भएन, त्यहाँसम्म त्यो काम गरेँ कुलाको लागि, बाटोको लागि पनि म बाटोमा केही कर्मचारी भएर बाटोमा पनि काम गरेँ, खाने पानीको लागि अध्यक्ष भएकै बेला ल्याएर माथि लेखको पानी ल्याएर तल तिर्सम्म पाइप बिछाउने गर्ने काममा गर्न त सरकारले गर्यो तर म मद्दत गरेँ। वनको लागि वनमा चाहिँ वन गठन थिएन, वन गठन गरेर उपाध्यक्ष भएर वनको एउटा संरक्षण गरेँ। मैले गरेको त्यही नै हो, स्कुलको लागि स्कुल थिएन वार्डमा, स्कुल ल्याएर स्कुल स्थापना गरेँ। अब मैले जीवनमा गरेको त्यही नै हो त्यस ठाउँलाई। अनि एउटा कोसेपान भन्ने एउटा चाहिँ संस्था थियो, समूह, त्यसको कोषाध्यक्ष भएर धेरै वर्षसम्म काम गरेँ। अब अहिले मैले सबै छोडेर यहाँ आएर म एकजना बसेको छु। भनेपछि त्यस्तो एउटा मात्रै काम भन्दै हुनुहुन्थ्यो, धेरै काम गर्नुभएछ होइन? अब यी त्यत्रो काम गर्दै सन्तानलाई यत्र परिवारलाई हुर्काउँदै आउनुभयो, त्यही भएर हजुरलाई हामीले एउटा धैर्यशील, एउटा कर्तव्यनिष्ठ र कर्तव्यपरायण व्यक्तिको रूपमा पायौँ। यसो हुँदा आदरणीय दर्शकवृन्द, हामीहरूसँग यो कुराकानीलाई जोड्ने नै छौँ। अहिले भने यो छोटो विश्राम। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पुनः स्वागत। जीवन दर्शनको यो 14 भागमा हामी कुराकानी गरिरहेकै छौँ उहाँसँग, र अहिले बुवालाई फेरि नमस्कार गरेँ मैले। नमस्कार। अब वास्तवमा हजुरले जुन एउटा दर्शन, एउटा त्यत्रो सन्तानलाई हुर्काउनु भयो, बढाउनु भयो होइन, अनि हजुरको अब कर्म थलो ससुरा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न भन्नुभयो, यता पनि हुनुहुन्न थियो, धेरै कर्तव्यनिष्ठ भएर अगाडि बढ्नुभयो, अनि सन्तानहरू चाहिँ कतिजना, को को जन्मिनु भयो, नाम के छ? मेरो चेठो छोराको नाम दधिराम हो। उसका अब परिवार भन्दा हुँदी पाँचजना छ, तिनजना छोरी दुईजना छोरा छ। बुहारीको नाम टिका देवी हो, ऊ भट्टराईकी छोरी हुन्, उही गाउँ कालीमतीकै। अब नातिको नाम, नातिनी जेठीको नाम दुर्गा देवी हो, माइलीको मुना देवी हो, कान्छीको कल्पना हो। छोराको नाम माधव र गोविन्द हुन्, माधव जेठो, गोविन्द कान्छु, जेठाका परिवार यति नै हुन्। अब माइलाका परिवारमा जाउँ, माइला सोलमाकै हुन्, तिमसेनाकी छोरी बिहे गरियो, तिन बहिनी, छ बहिनीमा माइली छोरी। माइलाका तिन भाइ छोरा छ, जेठो गोपाल, माइलो कृष्ण, कान्छो श्याम, माइलाका केटाहरू। अब जेठाका छोराछोरी अहिले कहाँ छन् त भन्दा, जेठी छोरी पछि संसारैमा छ, दाहाललाई दिएको छ बुढाहरूलाई नै। माइली छोरी यो दमकदेखि पारिपट्टि, पारादेवीको उत्तरपट्टि धितललाई दिएको छ। माइलीबाट एउटा छोरा छ, जेठीबाट दुईवटा छोरी छन्। कान्छी छोरी अहिले अमेरिकामा छ, कल्पना, उर्लाबारी खनाललाई दिएको थियो, खनाल पनि अहिले जहीँ पनि उर्लाबारी अमेरिकै हुनुहुन्छ, छोरी पनि उही छ। दुईवटा केटाकेटी छन्, त्यो केटाकेटीको नाउँ होला आउँदैन, यो के राखेका छन् हो, जेठाका परिवारको। अब माइलाका छोराहरू तिन भाइ हुन्, तिन भाइमा जेठो गोपाललाई दिँदा पनि छ, माइलो कृष्ण इटालीमा छ, कान्छो श्याम पनि इटालीमै छ। अब माइलो ए टिभीको कार्यक्रममा के काम गर्छ म जान्दिनँ उसको पद, कान्छो अहिले गोकुलमा काम गर्छ, गोकुलमा के गर् के हो त्यसको म त्यो पनि जान्दिनँ। कान्छो चाहिँ श्याम हो माइलाका परिवारमा। साइलाका दुई भाइ छोरा, साइलाको बिहे गरियो धनकुटा, यो कुरुलिएको तेनुबा भन्ने ठाउँमा, धितलकी छोरी, उसबाट दुईवटा छोरा छन्। अहिले साइलाको नाउँ बालकृष्ण हो, साइली बुहारीको नाम धना भन्छन्, छोराहरूको नाउँ एउटाको मुकुन्द, एउटाको राम। अहिले मुकुन्द चाहिँ कतार गएर अहिले भर्खर कतार पुगेको छ, कतारमा के कस्तो तयार खान्छ त्यो मलाई प्रश्न थाहा छैन। श्याम राम चाहिँ अहिले विराटनगरमा एउटा बोर्डिङमा काम गर्दैछ, बिए पास गरेका छन् ती दुईवटा।
माइलाको छोरा जेठाले डिग्री पास गर्यो, माइलाले बिएसम्म पढेर छोडिया छ, कान्छो पनि बिए पढेर छोडिया छ, पास गर्नु बाँकी छ। काइलाका तिनजना हुन् केटाकेटी। काइलाको नाउँ लोकनाथ हो, बुहारीको नाउँ दुर्गादेवी हो। काइलाका तिन भाइ, तिनजना केटाकेटी, एउटा छोरो, दुईटी छोरी, जेठी गीता भन्छौँ हामी, कान्छीलाई देवका भन्यौँ, नाम राख्यौँ। छोराको नाउँ प्रकाश हो। अहिले गीताको बिहे भइसक्यो, पाँच थर रानीगाउँका खचेडालाई दिउँ, अहिले फिल्मतिर के काम गर्नुहुन्छ अहिले केटाकेटी, उतै फिल्मतिर बोर्डिङ सोर्डिङ पढाएर के गरेर बस्नुभएको छ जेठी छोरी। कान्छी छोरी अहिले विराटनगरमा पढ्दैछ, आइएमा, आइएको तृतीय खण्ड होला भनौँ, बाह्र कक्षा। कान्छो छोरो बाह्र पढ्दैछ माथि, अहिले त्यो पढ्नुलाई बिसाएको छ कि के छ त्यो मलाई प्रष्ट थाहा छैन। अन्तरेकामा जाउँ। अब अन्तरेको नाम पीताम्बर हो, भट्टराईकै छोरी हुन् कालीमाटी, सम्धीको नाम लोकनाथ हो, उहाँकै छोरी हो, अहिले विराटनगरमा छ। पीताम्बर सोलमा सुङ्ग्रामको एउटा मावि उच्च माविमा उहाँ गएर काम गर्दैछ। अब छोराको नाम ज्ञानु हो, छोरीको नाम सीता हो। ज्ञानु सीता अहिले विराटनगरमा पढिराखेकै छ, बिए आइए पढ्दैछ। अन्तरेका। अब जन्तरे भनेको दीपक हो, दीपक नाउँ हो, बुहारीको नाउँ विमला पनि भन्छन्, मुना पनि भन्छन्, त्यो विमला नै प्रसिद्ध हो। दुईवटा छोरीहरू छन्, दिव्या र दीक्षा, यी छन्, यिनकै साथमा म अहिले छु। अनि यहाँ बस्दा अब सबै परिवारसँग त भेट भइ नै रहन्छ, अनि यो बुढेसकामा एक्लै रहँदा बुहारी, नाति नातिना अनि छोराले राम्रो गर्नुभयो? अहिले मलाई राम्रै गरेर मलाई लाग्छ, मलाई नराम्रो गरे जस्तो लाग्दैन, नराम्रो गरेका छैनन् पनि, राम्रो गरेका छन्, प्यारो गरेका छन्। जता जाँदा जहाँ बस्दा पनि धेरै खुसी हो भन्छन्, माया गरे जस्तो मैले बुझेको छु। भनेपछि एकदम खुसी त्यही भएर त अहिलेसम्म आनन्दले यसरी निर्धक्का साथ सबैलाई सम्झेर सबैको उन्नतिको लागि कामना गर्न सक्नुहुन्छ। सबैलाई मैले राम्रो भगवान्को कृपा, मैले चाहिँ आशीर्वाद दिनुपर्ने हो, कसैले मलाई नराम्रो गरेका छैनन्, म नराम्रो सम्झिनु पनि कसैलाई सम्झिनु परेको छैन, नपरिकन सम्झिनु पनि पर्दो रहन्छ। सबैले माया गरेका छन्, सबैले दृष्टि दिएका छन्, अहिलेसम्म सबै मसँग प्रेम छन्, म उनीहरू सब पनि म प्रेम छु। अनि अरू छोराछोरीहरू को को कहाँ कहाँ हुनुहुन्छ? अरू जेठाको छोरीहरू मैले भनिसकेँ, छोरा दुई भाइ एउटा अहिले अमेरिका पुगेको छ कान्छो, जेठो काठमाडौँमा छ, पढ्ने सिलसिलामा छ, अब खासै नोकरी चाहिँ गर्नु भएको छैन। माइलाको जेठो छोरो जापान पुगेको छ, माइलो कान्छो यहीँ छ निटेडमा मैले बताएँ। साइलाका छोरो कतार पुगेको छ, अहिले कान्छो चाहिँ यहाँ छ, जेठो चाहिँ कतारमा छ। हजुर, भनेपछि अब कान्छो छोरा कहाँ हुनुहुन्छ? कान्छो छोरा मेरो धारणमा छ, कान्छो छोराले अहिलेसम्म प्रगति अरूको भन्दा कमी छ, घरमा आउनु सकेको छैन, बा अर्काको घरमा बसिराखेको छ। एउटा बोर्डिङमा काम गर्छु भन्छ, अनि यसो पुरेत काम पनि अलिअलि सिक्छ हुनाले, त्यसै उसले निर्वाह गरेर केटाकेटी पालिया छ। भनेपछि सबैसँग आनन्द एउटा रमाउने, कान्छो समेतले आफ्नै खुट्टामा उभिसक्दा अब हजुरलाई एउटा कुनै किसिमको भार छैन, भगवान्को ध्यान गर्ने, बस्ने, पूजापाठ गर्ने। अनि कति बजे उठ्नुहुन्छ यो उमेरमा 83 वर्षमा? मलाई सबै कुरोभन्दा आनन्द के छ भने प्रभु, मलाई भगवान्को ध्यान गर्ने, जप गर्ने समय पाए हुन्थ्यो भन्ने छ। मैले यहाँ समय मजाले पाएको छु। म बिहान लगभग 5 बजी म बिहान 4:30 5 बजीसम्ममा, त्यस पछाडिदेखि म भगवान्को कीर्तन भजन जो जस्तो जानेको गर्दै, नुहाउने समय हुन्छ, नुहाएर अनि मेरो जप गर्ने पूजा गर्ने हुन्छ। म 9:00 बजीदेखि 10 बजीसम्म भित्रमा मात्रै मेरो खानापिना म त्यहाँ पुग्छु।
नित्य अहिलेसम्म त्यो आफ्नो कर्मलाई बढाइरहनु भएको छ, झन् अहिले यो उमेरमा अझै बढाउनु भएको छ, अनि सबै सन्तानहरूलाई आशीर्वाद दिएर सबै सन्तानको माया पाएर रहिरहनु भएको छ। अनि लाग्छ जीवन के जस्तो र जीवन चाहिँ के हो जस्तो लाग्छ? जीवन भनेको एउटा भगवान्को चक्र हो। जीवन अब भनेको छ, विद्वान गुरुहरूले भनेका छन् 84 लाख जोनी हुन्छन्, 84 लाखमा चाहिँ मनुष्य जोनि अपार पूर्व हो, मनुष्य जोनि माने ब्राह्मण जोनि, ब्राह्मण जोनि माने वैष्णव दीक्षा हुनु, शरणागत हुनु। अब त्यसदेखि पछाडि सकेसम्म भगवान्को प्रार्थना गर्नु र भगवान्को पासमा जानु, भगवान्को नजिकमा बसेर भगवान्को सेवा गर्नु भन्ने भनेको हुनाले मलाई त्यो भगवान्को सेवा गर्न मात्रै मलाई एकदम दिल खुसी हुन्छ, इच्छा हुन्छ, मन हुन्छ। अहिलेसम्म मैले कहिल्यै पनि अहिलेसम्म जीवनमा जुग परिवर्तन भन्छन् के परिवर्तन भन्छन् मैले अहिलेसम्म जप नगरी भगवान्लाई नसम्झी खानापिना गरेको छुइनँ, गर्नु नपरोस्। अनि भगवान् हुनुहुन्छ, साक्षात् भगवान् हुनुहुन्छ भन्ने म विश्वासमा छु। त्यसो भएकाले म अहिलेसम्म त्यही नै नियममा छु। त्यो मलाई कसैले अहिलेसम्म खण्डित गर्न सकेका छैन, केही व्यवहारले पनि खण्डित गर्न सकेका छैन, गर्दैन पनि होला। अब अन्तिम समय थला परेका बेला भगवान्ले के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ त्यो उहाँकै जिम्मा। अनि यस्तो आनन्दले भगवान्सँग हाम्रो पूजा उपासना ध्यान गर्नुभयो, अरूलाई पनि गराउनु भयो, आफ्नो कर्म गराउनु भयो, सन्तानहरूले पनि त्यो कर्म गरिरहनु भएकै छ होइन। अनि लाग्छ भगवान् साँच्चै दुःखको घडीमा पनि र सुखको घडीमा पनि भगवान् हुनुहुन्छ जस्तो लाग्छ? निश्चित एकदम भगवान् हुनुहुन्छ। भगवान्ले गरे हो, मैले गरे केही पनि होइन। मैले एउटा निमित्त भएर समय जुग अनुसारको उमेर अनुसारको काम गर्दै ल्याएँ, सबै भगवान्ले हो, उहाँकै इच्छा हो। उहाँको इच्छा नभए म त्यस्तो जङ्गलमा बस्नु, जन्म भएर त्यस्तो दुःखी परिवारमा जन्मिएर अहिले आएर म यसरी रहन सक्ने थिइनँ। त्यो मेरो होइन, त्यो भगवान्को कृपा हो। भनेपछि हृदयबाट एउटा भगवान्को ध्यान जप गर्दाखेरि हामीलाई ऊर्जा प्रेरणा प्राप्ति भइरहँदो रहेछ, निरन्तर कर्म गर्ने शक्ति बढिरहँदो रहेछ, आफ्नो धर्म संस्कार संस्कृति हामीले छोड्नु हुँदैन रहेछ भन्ने खालको हृदयमा अरू यी सबै आफ्ना सन्तानहरूलाई भनिरहनु एकदम सन्तानहरूलाई नलगे सबै इष्टहरूलाई पनि यो बाटो जानुपर्छ, यो बाटो ठिक रहेछ। अब मैले बुझेअनुसार तपाईँहरूलाई पनि मनपर्छ भने आउनुहोस्, जाउँ, भगवान्को ध्यान गरौँ। भगवान्को कृपा हो, हामीले गरेर केही पनि हुँदैन भन्ने यही प्रेरणा दिन्छु, यही सबैलाई म भन्छु। मदेन पछिका छोरा भाइ भतिजा जो इष्टमित्र गाउँघर छिमेक छन् उनीहरूलाई अर्को बाटो नल्याऊ भनी राखेको छु। अब मान्नु नमान्नु, जानु नजानु, उनीहरूले खोज्नु नखोज्नु उनीहरूको जिम्मेवारी हो, मेरो होइन प्रभु। वा अनि यस्तो आनन्दले हामीलाई यो कुराकानी गर्दैछौँ। आदरणीय दर्शकवृन्द, यो विश्रामपछि फेरि हामी आउने नै छौँ। आदरणीय दर्शकवृन्द, जीवन दर्शनको यो 14 भागको श्रृङ्खलामा हामी तपाईँहरूसँगै छौँ र फेरि मैले यहाँहरूलाई स्वागत गरेँ र बुवासँगै हामी कुराकानी गर्दैछौँ। नमस्कार बुवा। नमस्कार। अनि वास्तवमा अब यो जीवनलाई चाहिँ कस्तो जस्तो लाग्छ हजुरलाई? यो जीवन कस्तो जस्तो मलाई लाग्छ भने यो भगवान्को कृपाले जीवन भयो। जीवन भएपछि हामीले केही शुभ काम राम्रो काम नै गर्नुपर्ने रहेछ, अनि यसबाट चाहिँ जाँदाखेरि हामीहरूलाई राम्रै फल मिल्दो रहेछ भन्ने बडा आनन्द लाग्दछ हजुर यो जीवनको। अब म त्यस्ता ठाउँमा, त्यस्ता परिवारमा, त्यस गाउँमा, सलमाको कालीमाटी हातियाल भन्ने जङ्गलमा जन्मिएर पनि मैले केही व्यवहार गर्दै गर्दै ल्याएँ। त्यहाँनिर एउटा हातीहालको चाहिँ उसमा एउटा सानो पोखरी खन्ने पनि प्रेरणा गरेँ, सबै इष्टमित्रहरूलाई गुहारेर त्यो पनि बन्यो। त्यस पछाडि अब त्यहाँनिर के थिएन, कुलो थिएन, कुलाको बहुत दुःख थियो, पानीको दुःख थियो। त्यस पछाडि पानी कुलो ल्यायौँ, एउटा त्यसमा खाड्डे सरकारले लिइदियो र खाड्डे पनि नाउँ पनि राख्यौँ, त्यसलाई मर्मत गरेर खेतीपातीको पनि व्यवस्था गरियो। त्यहाँ एउटा स्कुल थिएन, एउटा प्राइभेट स्कुल हाम्रो सानो वार्ड हो, त्यहाँनिर चाहिन्छ भनेर माग गर्ने त्यो स्कुल पनि स्थापन गरियो। अनि त्यहाँनिर अब हाम्रो कोही थिएन, बाटोघाटो थिएन, बाटोघाटोमा पनि केही मद्दत गरियो, बाटो पनि गाडी बाटो ल्याइपुर्यायो। अब
बत्ती बिजुलीमा पनि सहयोग गरियो, खानेपानीमा पनि सहयोग गर्दै त्यहाँतिर सबै सम्पन्न पारियो। अब मैले जीवनमा गरेका कामहरू, दार्जिलिङतिर गएँ, दार्जिलिङ जाने आउने गरेँ, 11 सालदेखि 39 सालसम्म दार्जिलिङ जाने आउने यातायात गरेँ, कोही बेला दार्जिलिङ कोही बेला घर, खेतीपाती केटाकेटीको हेरचाह गरेँ। केटाकेटी त्यस समयमा पनि दार्जिलिङमा पनि मलाई अहिलेसम्म कसैले नराम्रो रेकर्ड लिएका छैनन्, किन नराम्रो काम नगर्नेलाई नराम्रो रेकर्ड आउँदो रहन्छ, लिएका छैन। अहिले त्यहाँ पनि माया गर्छन्, त्यहाँ आइज भन्छन्, देख्न पाए हुन्थ्यो भन्ने धेरैजना छन्, तर वृद्ध भइयो जान सकिँदैन। अहिलेसम्म मैले गरिएका इतिहासहरूमा सबैतिर सबैजनाले गाउँघरमा पनि केही प्रेम नै गरिरहेका छन्, आए बसिदिए हुन्थ्यो भन्छन्, गइदिए हुन्थ्यो भन्दैनन्। म धेरै चाहिँ जो अब गाउँघर इष्टमित्र सबै काम गर्न नसक्ने, पुरेतमा पनि काम गर्न नसक्ने, यसो नाम ग्रह दशा हेरेर चिना टिपन पनि मैले गर्ने गर्ने, त्यो पनि मैले अहिले सक्दिनँ अब भनेर छोडिदिएँ। अहिले पुरेत कामहरूमा पनि म गर्न सक्दिनँ भनेर सबैसँग बिदा दिइसकेँ। घर व्यवहारमा अब केटाकेटी धेरै झ्याउझ्याउ बोल्नु भए ठाउँमा धेरै माया बढ्छ कि धेरै चाहिँ गजुङगुजुङ अप्ठ्यारो हुन्छ भनेर यहाँतिर आएर यसो छोराबारीका घरमा बसिराखेको छु। भेटघाट सबैसँग चाहिँ यहाँनिर आउँछन्, भेटघाट भइराखेको छ परिवारसँग। मेरा ससुरालीहरूमापट्टि ससुरालीहरू, ससुराबा बेलैमा जानुभएछ, मैले भेटिनँ। सासूआमालाई पछि अन्तिम समयमा मेरै घरमा आएर प्राण गयो, उहाँको मैले संस्कार गरेँ, केही उहाँहरूले पनि गर्नुभयो, मैले गर्ने मैले गरेँ, केही उहाँहरूको आफ्नो आमाको गर्नेमा नातिहरूले गर्नुभयो, छोरा गइसक्नु भएको थियो परमधाम। त्यस्तै गर्दै आइयो ससुराली, जेठा भराएको नाउँ, मेरा जेठुको नाउँ मानन्द पनि भन्थ्यो, डिलीराम पनि भन्थ्यो, सत्य नाम के हो त्यो मलाई प्रष्ट थाहा भएन। जेठा जेठुका छोराको नाउँ गोपाल हो, माइलाको नाउँ बृषि, साइलाको नाउँ पनि मलाई थाहा भएन, यहीँ हुनुहुन्छ आमाको चित्र। अन्तरे काइला, काइलालाई गुरु गुरु भन्छन्, सत्य नाउँ हो कि अब राखिया नाउँ हो। अन्तरे भीम हुन्, कान्छ मेघराज हुन्, ती मेरा जेठुका छोराहरू हुन्। दुई बहिनी छोरीहरू छन्, जेठीलाई गोमा भन्छन्, कान्छीलाई के भन्छन् न मैले भोलि, ती ससुराली पक्षमा। अब म पक्षमा नाति नातिनाको कुरा मैले पहिले राखिहालेँ, अब सकिएको। अब अरू के भनौँ र मैले गरेका यस्तै हुन् चरित्रहरू। अनि हजुरले मुख्य उहाँबाट जन्मिएर घुम्न जाँदा, तीर्थाटन गर्दा, सङ्गत साधुहरूको सङ्गत कहाँ कहाँ पाउनुभयो, के भयो? मैले 31 सालमा वैष्णव दीक्षा लिएको हुँ, त्यहाँ मैले गुरुजी वृन्दावनबाट वृन्दावन आश्रम गरेको गुरुजी मैले घरमै पाएँ भन्नुपर्छ, किन मेरो गाउँमै पाएँ, कहाँबाट परमात्मा ल्याइदिनु भयो, त्यहाँ दीक्षा दिनुभयो। त्यहाँबाट पछाडि वृन्दावनमा दुईखेप पुगेँ, गुरुको दर्शन गरेँ, वृन्दावनमै हुनुहुन्थ्यो, अहिले गुरु देहान्त भइसक्नुभयो 2 वर्ष अगाडि। तीर्थ जाँदा म वृन्दावन गएँ, काशी गएँ, गया श्राद्ध गरेँ, बद्री श्राद्ध गरेँ, जमुनोत्तरी, गङ्गोत्तरी, केदार यहाँ उतो घुमेँ। त्यहाँदेखि अब त्यो मिति चाहिँ त्यो खासै बिर्सिसकेँ। अब यहाँ अहिले नेपालको भनेको मुक्तिनाथ पुगेँ। अब यी 12 क्षेत्रहरू त सामान्य यहाँ नजिकै हो, काठमाडौँ उतो यस्तै घुमेँ, साह्रै धेरै तीर्थ गर्नु मैले भ्याइनँ, मेरो भगवान्को कृपाले र मेरो अनुकूलले सकिनँ, र अहिलेसम्म तीर्थयात्रा गरेको यही नै हो हजुर मैले। अनि यसरी आनन्दले सबै आसाममा, दार्जिलिङमा, भारतका तीर्थहरू, नेपालका तीर्थहरू घुम्दै जाँदा, यसरी आउँदा अनि परिवारसँग रमाउँदा, अहिले पनि उत्तिकै 83 वर्षमा हट्टाकट्टा देखिनुहुन्छ, त्यतिखेरको खानपानले हो कि आफ्नो मनको शान्तिले हो? यो सबै मेरो मनको शान्तिले हो हजुर, यो कोही खानपानले होइन। म रोगी छु, म सुगर रोग छ, दबाई खान्छु, दबाई खाइरहेको छु अहिले थोरै दिन भोलि बिसाएको, बास रोग छ, घुँडा दुख्छन्, तर मलाई त्यो केही पनि छैन, यो प्रकृतिको ज्ञान हो, प्रकृतिले गरे हो। अब मैले कति दिनसम्म रहन्छु, त्यहाँदेखिसम्म मैले केही अवश्य खानु हुँदैन, अपराध बोल्नु हुँदैन, म औषधि चाहिँ खाइरहनु पर्छ भन्ने नै सिद्धान्त लिएर बसेको छु।
अनि यी सबै टेलिभिजन हेर्ने जति दर्शकहरूलाई अब अन्तिममा के भन्नुहुन्छ? जीवनमा वास्तवमा जीवनको दर्शन यसरी आउँदा हजुरले भएका जुन त्यस्ता दुःखबाट पार पाउनुभयो भने अहिले त धेरै सुख छ, सुविधा छ, हेर्नेहरू हामीलाई त धेरै सुविधा छ नि त अहिले। अब अहिलेकालाई युवाहरूलाई र हेर्ने दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ खासमा? म सबैलाई युवाहरूलाई अहिले जो जो हेर्नुहुन्छ, युवा वृद्ध जसले जसले पनि टिभी हेर्नुहुन्छ, उहाँले मेरो वचन सुन्नु भएको छ होइन, म भन्छु आफ्नो सत्यता र आफ्नो धर्मलाई कहिले पनि त्याग्नु हुँदैन, त्यो लिएर हिँड्नुपर्छ, त्यसैले सफल गर्दछ। अशोक कसैले पनि गर्दैन, भगवान्ले त्यसैलाई कृपा गर्नुहुन्छ, त्यसकै कुरो सफल हुन्छ। म सबैलाई यही भन्दछु, म मेरो प्रेरणा यही हो, भगवान्लाई निश्चित गर्नुपर्छ, भगवान्को आराधना गर्नुपर्छ, भगवान्को पूजापाठ गर्नुपर्छ, आफ्नो जसले जसरी भए पनि भगवान्लाई चाहिँ होइन छैन भनेर चाहिँ माया मार्नु हुँदैन। भगवान् बिना हामी केही पनि गर्न सक्दैनौँ, हामी एक पाइलो हिँड्न पनि सक्दैनौँ भन्छु म। यही हो हजुर, म धेरै पढ्न सकिनँ, पढ्न नसकेका हुनाले धेरै पौराणिक त ज्ञान मसँग छैन, त्यसो भएको हुनाले म सबैलाई त्यो धेरै पढेर पनि केही पनि हुँदो रहेछ मलाई निश्चित लाग्छ। जान्नुपर्ने वास्तविक कुरो चाहिँ के रहेछ भने भगवान्लाई साँच्चै सम्झिनु सक्ने शक्ति चाहिँ हुनुपर्दछ, यति भए पुग्दो रहेछ। किन पढेर जानेर मात्रै पनि सम्झिएन भगवान्लाई भने त्यसको काम रहन्छ भन्ने म यही प्रेरणा दिन्छु। सबैले भगवान्मा विश्वास राखेर भगवान्को श्रद्धा राखेर भगवान्को भजन कीर्तन नियम न्यास ध्यान आफ्नो अनुकूल अनुसार आफ्नो शक्ति अनुसार आफ्नो विचार अनुसार गरिरहनु पर्ने रहेछ भन्ने म यही भन्छु सारा विश्वलाई नै भन्छु भनौँ न। भनेपछि हाम्रो अयम निज परो व्यक्ति गणना लघु चेतसाम उदार चरिता नाम तु वसुधैव कुटुम्बकम, संसार एउटै घर हो भन्ने सिद्धान्त छ हाम्रो सिद्धान्तमा। त्यही सिद्धान्त अनुरूप हजुरले पनि संसारका सबै प्राणी सुखी हुन्, निरोगी हुन् भनेर भन्नुहुन्छ। म सबै प्राणीलाई सुखी हुन्, सबै प्राणी आनन्दमा रहन्, सबै सबैको प्रेम रहोस् भन्ने नै मेरो भावना छ, अहिले पनि पहिले पनि जहिले पनि सबैलाई म यही भन्छु। मेरो अरू कुरो कसैसँग कसै द्रोह गर्ने, कसैसँग नराम्रो गर्नु, कसैसँग जान्छु दुश्मन बन्नु म कसैलाई भन्नु भन्दै भन्दिनँ, भन्दै जान्दिनँ, त्यो मसँग सधैँ छैन। हस् त हजुरलाई धेरै धेरै धन्यवाद, नमस्कार। नमस्कार हजुर। आदरणीय दर्शकवृन्द, उहाँसँग हामीले कुरा गऱ्यौँ जीवन दर्शनमा। यो 14 भागमा हामीसँग कुराकानी गर्दा तपाईँलाई कस्तो लाग्यो? मलाई चाहिँ साँच्चै आनन्द आयो। र उहाँका ती 7 भाइ सन्तान अनि 10 भाइ नाति अनि 9टी नातिनी र त्यसै गरिकन परिवारसँगको सम्बन्ध र आफ्नो कुराकानीलाई जोड्ने क्रममा अहिले उहाँसँग हामीले बिदा भइसकेका छौँ। अहिलेलाई भने यो विश्राम, विश्रामपछि फेरि बिदा माग्ने नै छौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पुनः यो विश्रामपछि स्वागत गर्दै बिदा माग्ने बेलामा आइसकेको छु। वास्तवमा समय कति छिटो जाँदो रहेछ, जन्म अनि मृत्यु भन्दा भन्दै, कर्म गर्छु भन्दा भन्दै, भोलि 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 भन्दा भन्दै समय गएको पत्तो हुँदैन रहेछ। जन्म अनि त्यसपछि हुर्किला कहिले हुर्क्यो भनौँ छोराछोरी, बढ्ला कहिले भनौँ, पढ्ला कहिले भनौँ, त्यसो हुँदाहुँदै कतिखेर समय बित्दो रहेछ, कहाँबाट कहाँ पुग्नु पर्दो रहेछ, यो त आफूले भोगेर हुँदैन रहेछ। त्यसै गरी उहाँ हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो तेह्रथुम जिल्ला सोलमा निवासी रेवती रमण नेउपाने बुहारले, उहाँका 7 भाइ छोरा अघि नै भनिसकेँ, त्यसै गरिकन छोरीहरू नहुँदा पनि अरूसँगको भतिजीहरूसँगको प्यार आनन्द अनि ससुरालीमा पनि त्यस्तै प्यार प्राप्त गर्नुभएछ। त्यति मात्र होइन, गाउँमा पनि अनि सबै वनदेखि वनको विकासदेखि लिएर कुलो पानीको विकासदेखि लिएर त्यहाँ विद्युतको विकासदेखि लिएर शिक्षाको ज्योति छर्नका लागि उहाँले पहल गर्नुभएछ। अनि हामी पनि त्यस्तो गर्ने प्रेरणा उहाँहरूबाट पायौँ, उहाँबाट पायौँ। त्यसो हुँदा जीवन भनेको शान्त, आनन्द, धैर्यशील भएर रह्यो भने पाइँदो रहेछ। सन्तानहरूले पनि कतिखेर पढ्नुभयो, कतिखेर के भयो, कहाँबाट पैसा आयो भन्ने कुरा पनि चिन्तै भएन मलाई, र पनि भगवान्ले जुराउँदै जानुभयो, मैले दुःख गर्दै गएँ भन्नुभयो। वास्तवमा हामी अहिले सानो सानो कुराबाट अत्तालिरहन्छौँ, चिन्तालिरहन्छौँ। हामीलाई उहाँले के भन्नुभयो भन्दा, सबै संसारका मानिस सुखी हुन्, सबै आनन्दित हुन् भन्नुभयो। त्यसो हुँदा जीवन त बडो कष्टले पाइँदो रहेछ, यो पाएको जीवनमा किन कोसँग रिसराग गर्ने,
गर्ने, कोसँग नराम्रो गर्ने, त्यही भएर कसैले मेरा सन्तानले मात्र होइन संसारका कसैले कसैसँग द्रोह नगरुन्, आनन्दले रहन्, यो प्रेरणा दिनुभयो जीवनको दर्शनमा। आज जीवन दर्शनको यो भागमा हामीले तपाईँहरूसँग पनि यो उहाँको कुरालाई राख्न सक्यौँ र उहाँसहित हामी सम्पूर्ण टिममा हामीलाई क्यामेरामा साथ दिने जयराज राजवंशी र यातायातमा साथ दिने तिलकुमार गुरुङसहित म प्रस्तुता कमल धाल साथै सम्पूर्ण जीवन दर्शन परिवार बिदा हुन्छौँ। हेर्दै गर्नु होला एरिना टेलिभिजन। ओम पूर्णमद पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्ति ओम शान्ति ओम सुशान्तिर्भवतु।